everyone and welcome back to my channel Alina Family Vlogs र म हो Alina अनि इट्स संडे अनि आज चाहिँ हामीहरु क्यानन बीच जान आँटिरहेको छौं। वेदर पनि एकदमै गर्मी छ यहाँ जुन हामी बसेको ठाउँमा। यहाँ भन्दा चाहिँ त्यहाँ अलिकति लो हुन चाहिँ हुन्छ। इट माइट बी क्लाउडी एज वेल वी डोन्ट नो। त्यहाँ बीचको वेदर चाहिँ अब अनप्रेडिक्टेबल हुन्छ। कहिलेकाहीँ क्लाउडी भइदिन्छ, कहिलेकाहीँ चाहिँ घाम लागेपछि एकदम उज्यालो राम्रो हुन्छ। अनि अहिले चाहिँ हामीहरु जान आँटिरहेको छौं। एभ्रीथिङ इज डन। उता पर हुनुहुन्छ अनु दिदीहरु अनि हामीहरु पनि यहाँ रेडी भइसकेको छौं। यहाँ दुईटा बेबी रेडी भइसकेको छ। ओके यो चाहिँ टिप्स हुन्छ यहाँ फ्युल सकेपछि। सो एकदमै गर्मी छ। लेट्स होप त्यहाँको वेदर पनि राम्रो होला भनेर। त्यहाँ त क्लाउडी हुन्छ हैन कान्छ? ठिकै छ आज छैन होला क्लाउडी। हो लेट्स होप। अनि माया पनि उता बसिरहेको छ। हाय माया। माया पनि एकदमै धेरै एक्साइटेड छ बीच जानको लागि। अनि सानो माया लिएर चाहिँ हाम्रो यो फर्स्ट आउटिङ छ। आई डोन्ट नो कस्तो हुन्छ। सो यो भिडियो हेर्दै गर्नु होला, कस्तो हुन्छ थाहा पाइहाल्नु हुनेछ। Yeah, you're welcome. It's very hot. Drink some water, yeah. Okay. Thank you. Alright, अब चाहिँ लाग्यो है त। हामीहरु चाहिँ कामबाट निस्क्यौं। हामी रेस्टरुमबाट केटाकेटीलाई त्यही भएर हामी हल्का ब्रेक लिएर अब फेरि हामीहरु लाग्ने छौं हाम्रो डेस्टिनेसन तर्फ। हामीहरु चाहिँ आइ पनि सकेको छौं अनि भक्करलाई फिड पनि गराए अनि एकदम हंग्री पनि भइसकेको छौं। माया पनि एकदम हंग्री भयो भनिरहेछ। सो वी आर गोइङ टु गो टु सम रेस्टुरेन्ट टु ह्याभ सम लन्च अनि त्यसपछि चाहिँ बल्ल हामीहरु बीच जाने प्लान छ। प्रेमदाहरु चाहिँ अझै 5 मिनेट्स अवे हुनुहुन्छ अरे। सो त्यही हो, अब वी नीड टु हेड आउट फर लन्च। दाइहरु चाहिँ उता पर हुनुहुन्छ अनि हामीहरु चाहिँ सबैजना यहाँ बसेको छौं। छोरा ग्रिल पेसी खान्छ भन्ने। बाइ बाइ। I'm done. यहाँ चाहिँ डेजर्ट पनि आएको छ। तेरे के चली मैं तो पार चली। हामीहरु चाहिँ भर्खर आइसक्यौं लन्चहरु खाएर। अनि सानीलाई चाहिँ मैले यहाँ क्यारियरमा बोकेको छु। माया चाहिँ उता अगाडि छ अनि अब हामीहरु चाहिँ जान्छौं।
अब चाहिँ हाम्रो पालो रमाइलो गर्ने कुदो एकदमै हावा चलिरहेको रहेछ सानोमालाई चाहिँ दाइले बोकिरहनु भएको छ त्यही बिचमा चाहिँ म एकछिन इन्जोय गर्न आएको छु अहिले चाहिँ बल्ल वेदर अलिक क्लियर भयो अनि त्यो भएर चाहिँ ऊ त्यहाँको त्यो रक देख्न सक्नुहुन्छ हो त्यो चाहिँ हो यहाँको मेन रक अनि यहाँ छन् साथीहरू दुईजना गाइस सो भर्खरै चाहिँ हामीहरू बिचबाट आयौँ अनि झन् साँझ भयो त्यति राम्रो वेदर भइरहेको छ अघि सुरुमा चाहिँ एकदम विन्डी भएको थियो अनि सानोमायालाई अलिक गाह्रो भएर चाहिँ भोपालले सानोमायालाई गाडीमा ल्याएर आएको थियो सो कस्तो भयो तिम्रो हाम्रो लाइक ओभरअल आजको एक्सपिरियन्स कस्तो लाग्यो त एक्सपिरियन्स मात्रै होइन रमाइलो चाहिँ हुँदैन त्यही लाइक सानीलाई चाहिँ डुलाउँछ भनेर लग्यो होइन गाडीमा लिएर बस्यो हो अनि उसले चाहिँ गाडीमा लिएर यहाँ राख्यो अनि मैले चाहिँ मायालाई एकछिन खेलाएँ अनि हामी आयौँ तर लाइक फर्स्ट आउटिङ इट वाज नट ब्याड तर वेस्ट पेसिफिकको बिचको वेदर त आज दामी आजको वेदर चाहिँ एकदमै लाइक सुरुमा देखाउँदाखेरि 69 देखाएको थियो बट इट्स गुड हामीहरूले चाहिँ एकैछिन ब्रेक लिइरहेको छौँ अनि आई डोन्ट नो इफ यु क्यान सी नट त्यहाँ पर चाहिँ पुरै हुस्सु लागेको छ घर फर्किँदै गर्दाखेरि चाहिँ सानोमाया बाटोमा अलिक क्र्याङ्गी भएर क्राई गर्न लाग्यो अनि समथिङ इज रङ जस्तो लागेर चाहिँ हामीहरूले एकैछिन साइडमा स्टप गरेर अनि चेक गर्दाखेरि चाहिँ उसले पुप गरेको रहेछ त्यही भएर चाहिँ अनि उसलाई क्लिनअपहरू गरिदिएर चाहिँ हल्का मैले उसलाई यही स्ट्रोलरमा डुलाइरहेको छु चिसो चिसो छ वेदर अनि आजको यो भ्लग हजुरलाई कस्तो लाग्यो मन पर्यो होला भन्ने आशा गर्दछु यदि भिडियो मन परेको छ भने एउटा लाइक गर्न नबिर्सिनु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज डु सब्सक्राइब सो यस गाइज त्यति भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यु गाइज इन माई नेक्स्ट भिडियो सो अन्टिल देन बाई बाई